जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा रामेछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। महिला तथा बालबालिका सम्बन्धी हक अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा उपराष्ट्रपति पुनको जोड। संविधानले सुनिश्चित गरेको अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्ने भनाई। आगामी निर्वाचनमा 70% स्थानीय तहमा एमालेले जित्ने अध्यक्ष ओलीको दावी। एमालेलाई निर्वाचनमा कसैको सहारा आवश्यक नपर्ने तर्क। चुनावका लागि टोल समिति सक्रिय बनाउँदै काङ्ग्रेस। अधिकतम नागरिकलाई पार्टीसँग जोड्ने काङ्ग्रेसको तयारी। साउदीमा 2 नेपालीलाई मृत्युदण्ड सुनाइयो। पीडितलाई आममाफी दिन परराष्ट्र मन्त्री खड्काको आग्रह। र दमक गोल्ड कप 9 चैतदेखि हुने मछिन्द्र क्लबसहित 10 टिमले सहभागिता जनाउने आयोजकको भनाई। अब समाचार विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको संविधानले सुनिश्चित गरेको महिला तथा बालबालिका सम्बन्धी हक अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनु भएको छ। राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोग, महिला गैर सरकारी संस्था महासंघ र एभ्री वुमन नामक संस्थाद्वारा संयुक्त रूपमा मंगलबारबाट काठमाडौँमा सुरु भएको दक्षिण एसियाली महिला सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले महिला सशक्तिकरणको आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नु सबै सरकारवालाहरूको चासोको विषय हुनुपर्ने र संविधानले सुनिश्चित गरेको अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताउनु भएको हो। उहाँले राज्यका विभिन्न निकायमा महिलाको पहुँच र सहभागिता बढ्दै जानु गणतन्त्रका उपलब्धि भएको बताउनुभयो। विश्वव्यापी रूपमा पछिल्लो समय बढ्दै गएको महिला हिंसा न्यूनीकरणका लागि सबैको सहकार्य आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले जलवायु परिवर्तन र कोरोना महामारीका कारण विश्वमा महिलामाथि विभिन्न प्रकारका हिंसा बढेको धारणा राख्नुभयो। नेपालको संविधानले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, राज्यका सबै निकायमा महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक र सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक लगायतका अधिकार सुनिश्चित गरिसकेको छ। राष्ट्रपति, उपराष्ट्रपति तथा सभामुख र उपसभामुख फरक लिङ्ग वा समुदायको हुनुपर्ने, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा एक महिला हुनै पर्ने, सङ्घीय संसद र प्रदेश सांसदमा 33% महिलाको प्रतिनिधित्व हुनै पर्ने र हाम्रो संवैधानिक व्यवस्था राखिएको छ। नेपालको सङ्घीय संसद, प्रदेश संसदमा 33% महिलाको प्रतिनिधित्व छ भने स्थानीय तहमा करिब 40% महिला प्रतिनिधित्व रहेको छ। राज्यका निकायहरू निजामती, सुरक्षा अङ्ग र रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा महिलाहरूको पहुँच र सहभागिताहरू पनि बढ्दै गएको महसुस हामीले गरेका छौँ। यी सबै गणतन्त्रका उपलब्धिहरू हुन्। यो नेपाली महिलाका लागि मात्रै नभई विश्वका महिलाहरूको लागि पनि एउटा गौरव र खुसीको कुरा हो भन्ने लाग्दछ। नेपालको संविधानले बालबालिकाहरूको हकको सुनिश्चितता गरेको छ र नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बुवा वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्ने संविधानले व्यवस्था गरेको छ।
कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले मानव अधिकारको रक्षा गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। उहाँले महिला अधिकार स्थापित गर्न निरन्तर रूपमा अनुगमन र सरकारलाई आवश्यक सुझाव दिँदै आएको जानकारी दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले महिला अधिकारको संवर्धनको लागि महिला अधिकारका विषयमा उजुर गराउनु, अनुगमन तथा अनुसन्धानको कार्य गरी आवश्यक सुधारका साथै पीडितलाई आवश्यक क्षतिपूर्ति र दोषीलाई कारबाहीको लागि सरकार समक्ष सिफारिस गर्दै आएको छ। नेपाल सरकारको तर्फबाट पक्ष राष्ट्रको हैसियतले पेश हुने आवधिक प्रतिवेदनहरू जस्तै सिडा, सिआरसी प्रतिवेदनमा आयोग तर्फबाट पनि सुझावहरू पेश गर्ने गरेको छ। आयोगले हाल पनि सिडा, सिआरसीको प्रतिवेदन पेश गर्न तयारी गरेको छ। आयोगबाट सम्पादित हुने कामलाई समावेशी बनाउन र लैङ्गिक मूल प्रभावीकरणलाई अझ बढी सशक्त बनाउनको लागि र सङ्गठनात्मक संरचना नीति तर्जुमा, कार्यक्रम निर्माण, बजेट विनियोजन, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनभित्र लैङ्गिक समानता एकीकृत गर्नका लागि मार्गदर्शन प्रदान होस् भन्ने उद्देश्यका साथ आयोगले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति 2077 जारी गरी कार्यान्वयनमा ल्याएको छ। महिला हिंसा विरुद्धको आवाजलाई विश्वव्यापी रूपमा उठाउँदै हिंसा अन्त्यका लागि ऐक्यबद्धता जनाउन 2 दिने दक्षिण एसियाली सम्मेलन सुरु भएको हो। सम्मेलनमा महिला अधिकार कर्मी, लेखक, मानव अधिकार कर्मी गरी विभिन्न देशका 100 जना सहभागी रहेका छन्। विनाशकारी भूकम्पबाट क्षति पुगेको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय निर्माण शिलान्यास गरिएको छ। केन्द्रीय पुस्तकालयको नयाँ बन्ने अत्याधुनिक भवनको मंगलबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति देवेन्द्र पौडेल र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले संयुक्त रूपमा शिलान्यास गर्नु भएको हो। विक्रमसम्म 2072 को भूकम्पले क्षतिग्रस्त भएको पुस्तकालयको भवन भारत सरकारको आर्थिक अनुदानमा निर्माण हुन लागेको हो। कुल 36 करोड 11 लाख 66 हजारमा निर्माण हुन लागेको उक्त भवनमा पाठक तथा अनुसन्धानकर्ताका लागि 2400 घण्टा बसेर अध्ययन गर्न सक्ने व्यवस्थाका साथै यी लाइब्रेरी सुविधाका लागि छुट्टै कम्प्युटर ल्याब, सेमिनार, वर्कसपका लागि हल, प्रदर्शनी कक्षा आदिको व्यवस्था रहने बताइएको छ। शिलान्यास कार्यक्रममा शिक्षा मन्त्री पौडेलले दक्ष र गुणस्तरीय जनशक्ति निर्माण गरी मुलुकको समृद्धि र विकासको नेतृत्व गर्नुपर्ने बताउनुभयो। देशको शैक्षिक विकासका लागि शैक्षिक पूर्वाधार निर्माणमा भारत सरकारले महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आइरहेको उहाँले उल्लेख गर्नुभयो। त्रिवीको गुणस्तर सुधार गरी उत्कृष्टताको केन्द्रको रूपमा विकसित गर्न मन्त्रालय सबै प्रकारका सहयोग उपलब्ध गराउने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। 80% भन्दा बढी संख्याको हिसाबले, विद्यार्थी व्यवहारको हिसाबले, कर्मचारीहरूको हिसाबले देशको सबभन्दा जेठो, देशको सबभन्दा ठुलो र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित त्रिभुवन विश्वविद्यालय हो। संख्याको हिसाबले त्रिभुवन विश्वविद्यालय एसियाको ठुला विश्वविद्यालय मात्रै पर्छ। तर फेरि पनि यसलाई हामीले अझै यसलाई अगाडि बढाउनको निम्ति कतिपय सुधारका आवश्यकताहरू छन् र त्यो सुधारका प्रक्रियामा तपाईहरु अगाडि बढ्नुहोला र हामी कानुनसित सम्बन्धित कुराहरू पनि परिमार्जन गरेर हामी अगाडि बढाउने प्रक्रियामा मन्त्रालय लागि परेको छ। र हामी सबैको साझा संकल्प र चुनौती भनेको के हो भने नेपालको शिक्षा प्रणालीलाई सुधार गर्नु, उच्च शिक्षा, माध्यमिक शिक्षा र त्यसको साथसाथै प्राविधिक शिक्षा। र हामीले देशका 753 वटै पालिकामा प्राविधिक शिक्षालयहरू पुर्याउने र प्राविधिक शिक्षालयहरूको नक्साङ्कन गर्ने र दक्ष प्राविधिक जनशक्ति तयार गर्ने र उत्पादित जनशक्तिलाई रोजगारमा जोड्ने, शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग जोड्ने गरी हामी प्रक्रिया अगाडि बढाएका छौँ। र यो सबै कुराको नेतृत्व गर्ने, उत्पादित जनशक्ति पनि व्यवहारको हिसाबले सबैतिर फैलिने हिसाबले त्रिभुवन विश्वविद्यालय हो र त्यसको साथसाथै उत्पादित भएको जनशक्तिलाई क्षमता अभिवृद्धि गरेर विकास र समृद्धिको प्रक्रियामा अगाडि बढेको देशको नेतृत्व गर्ने पनि यही विश्वविद्यालयका उत्पादित जनशक्तिले हो। चाहे इन्जिनियर हो, चाहे चाहिँ डाक्टर हुन्, चाहे चाहिँ तपाईको नर्स हुन्, चाहे चाहिँ तपाईको अरू कतिपय क्षेत्रका किन नहुन्, यो विश्वविद्यालयको भूमिका नेतृत्वदायी भूमिका रहने भएको हुँदाखेरि
मैले संक्षिप्त रूपमा पत्रकारहरू साथीहरूको बिचमा के अनुरोध गर्न चाहेँ भने तपाईँहरूले अहोरात्र साँझ बिहान खटेर एउटा सङ्कल्प गरौँ र संसारमा एउटा मेसेज दिउँ। त्यस्तै नेपालका लागि भारतीय राजदूत क्वात्राले नेपाल भारत सम्बन्धलाई थप विश्वसनीय, दिगो र मजबुत बनाउन यस सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो। विश्वविद्यालय परिसरमा रहेका गान्धी भवन, जाकिर हुसेन उद्यान र त्रिवी केन्द्रीय पुस्तकालय निर्माणमा भारतले सहयोग गर्न पाएकोमा भारतीय दूतावास हर्षित भएको उहाँले बताउनुभयो। To build an all-inclusive architectural infrastructure with modern facilities that defines what a full-fledged library should be. And to meet this vision, the embassy has taken a particular interest to ensure that this library has the best in structure and also in the ease of its functioning. During the design phase of the library, the CBRI, the Central Building Research Institute, which is the premier institute in India in the earthquake resilient reconstruction, has referred to the modern facilities adopted in the best libraries of India. The present library building was also built by the assistance provided by Government of India in 1967 and is a symbol of long India-Nepal friendship. कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसालले त्रिभुवन विश्वविद्यालयको विकासका लागि भारत सरकारले लामो समयदेखि सहयोग उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो। पुस्तकालय भवन 15 महिनाभित्र निर्माण सक्ने योजना रहेको विश्वविद्यालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खानले एमसीसी परियोजना मुलुकको हितमा रहेको भन्दै यसबाट फाइदा लिन सक्नुपर्ने बताउनु भएको छ। विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा मंगलबार वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र काठमाडौँ महानगरपालिकाले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा एमसीसीका बारेमा अनावश्यक चर्चा चलेको भन्दै एमसीसी परियोजना मुलुकको हितमा रहेको र यसबाट फाइदा लिनुपर्ने बताउनु भएको हो। उहाँले एमसीसीका कारण उपभोक्तालाई पर्न सक्ने असरका बारेमा सरकार सचेत रहेको पनि धारणा राख्नुभयो। विद्युत र ऊर्जाको उत्पादन बढे व्यापारको सन्तुलन बन्न सक्ने सरकारको विश्वास रहेको उहाँको भनाइ छ। त्यस्तै गृहमन्त्री खानले स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिन नागरिक सचेतना बढाउनु पर्ने र यसमा उपभोक्ता अधिकार कर्मीको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। संविधान ऐन कानूनमा भएका उपभोक्ता अधिकारसँग सम्बन्धित प्रावधानको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अनि यो बिडर को हुन्छ भन्दा संसारभरिका बिडर्सहरूले बिड गर्न पाउँछ। जसले अहिले चाहिँ यहाँ त्यो एमसीसीको विरोध गरेको छ त्यसैले पनि ठेक्का पाउन सक्छ कि। अब त्यसले गर्दाखेरि अब यो एमसीसी कारणले पनि उपभोक्ता अधिकारलाई केही न केही गम्भीर प्रभाव पार्छ होला भनेर मैले यो उपभोक्तासँग जोडेँ। किन बिजुली उत्पादन गर्नु पर्यो नि त। उत्पादन गरेर बिजुली चाहिने हामीले छिमेकी मुलुकलाई बेच्नु पर्यो नि त। उत्पादन गरेर बिजुली चाहिने हामीले घर आँगनमा चुल्हा चौकामा पुर्याउनु पर्यो नि त। कल कारखाना पुर्याउनु पर्यो नि त। त्यो पुर्याउन सकिएन भने त उपभोक्ता अधिकार पनि काम लागेन। सदैव के अरे अविरल बगिरहन्छ बागमती भने जस्तै नदी बगिरहेको छ, पानी बगिरहेको छ, त्यसलाई ऊर्जामा रूपान्तरण गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिले एमसीसी ल्याउनु पर्यो हो र त्यसमा कुनै टिका टिप्पणी छ भने यहाँहरूले गर्न सक्नुहुन्छ। तर यो ठिकै उद्देश्यको लागि सरकारले ठिकै गर्यो भने त्यो कम्तीमा त्यसका बारेमा पनि तपाईँहरूले एमसीसीको प्रस्ताव पास गरेर उपभोक्ताको चाहिँ हितका बारेमा सरकार केही संवेदनशील भएको छ। खास गरेर ऊर्जा क्षेत्रमा, विद्युत क्षेत्रमा त्यो विद्युत र ऊर्जाको चाहिँ उत्पादन बढ्यो भने त्यसले अघि भने तपाईँहरूले भने हाम्रो व्यापार भुक्तानी या व्यापारको सन्तुलन चाहिँ त्यसले गर्ला, विदेशी संस्कृति बढ्ला र हामीले त्यसलाई अरू महत्त्वपूर्ण ठाउँमा खर्च गर्न सकिएला भन्ने चाहिँ विश्वास व्यक्त गर्न। सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार भन्ने अन्तर्राष्ट्रिय नाराका साथ मंगलबार विश्व उपभोक्ता अधिकार दिवस मनाइएको हो। सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा सूचना छनौट र सुनुवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गरिएपछि
यसैको सम्झनामा यो दिवस मनाइँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमालेले 60देखि 70% स्थानीय तहमा जित्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा अखिल नेपाल महिला संघको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेलाई निर्वाचनमा कसैको सहारा आवश्यक नपर्ने र एक्लैले 60देखि 70% स्थानीय तहमा जित हासिल गर्ने बताउनु भएको हो। त्यस्तै ओलीले कम्युनिस्ट नाम राख्दैमा वास्तविक कम्युनिस्ट हुन नसक्ने भन्दै वास्तविक कम्युनिस्ट हुन विचारमा स्पष्ट हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले केही बुद्धिजीवीले कम्युनिस्टहरू नमिले समाप्त हुने भनेकोमा आपत्ति जनाउँदै कम्युनिस्ट एकता बेकारको कुरा भएको तर्क गर्नुभयो। ताजा जनादेशमा जाने कुरालाई प्रतिगमन भएको भन्दै केही स्वार्थी तत्त्वहरू लागेको र उनीहरूले अहिले पतन भएको ओलीको भनाइ छ। एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनलाई कम्युनिस्ट विरोधी शक्तिको संज्ञा दिँदै परमादेशी र जनादेशी शक्तिबीच लडाईँ भइरहेको धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारका कारण मुलुकको राष्ट्रियता नै खतरामा परेको भन्दै यसका परिवर्तन अपरिहार्य रहेको बताउनुभयो। उहाँले हाल उपाध्यक्ष र उपमेयरको भूमिका रहेका महिलालाई अध्यक्ष वा मेयर बनाउन आफू सकारात्मक रहेको तर यस विषयमा असुस्थ अभियान नचलाउन सुझाव पनि दिनुभयो। अरू मिल्ने कि समाप्त हुने भनेर प्रश्न चिन्ह राखेर तथाकथित बुद्धिजीवीहरू कोही कोही त्यो कम्युनिस्टको खोलवडिया बुद्धिजीवी पनि हुन्छन्, लेखिदिन्छन् र मान्छेलाई निराश बनाइदिन्छन्। मोहन वैद्यजीको इन्टरभ्यूको यसो मैले शीर्षक मात्रै हेरेको थिएँ, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने उहाँहरूको पार्टीले। किन बहिष्कार गर्ने भन्दा उहाँहरूको कतै पनि जित्ने स्थिति छैन। त्यो पार्टीसँग मिलेन भने एमाले समाप्त हुन्छ अरे एउटा बुद्धिजीवीले लेखेछ। कम्युनिस्ट मिलेनन् भने समाप्त हुन्छ, मिल्ने कि समाप्त हुने। मोहन वैद्यजीलाई भने कि कम्युनिस्ट पार्टीलाई भने। माधव कुमार नेपाल भन्नेको गुटलाई भनेको कि एमालेलाई भनेको? एमालेलाई भनेको भने यस्ता जिस्क्याउने खालका कुराहरू नगर्न म सबैलाई सुझाव दिन चाहन्छु। अनि झन्डै 2/3 पुगेको कम्युनिस्ट पार्टीलाई 2/3 हैसियतमा रहेको त्यस्तो कम्युनिस्ट पार्टीलाई फुटाउने कम्युनिस्ट हुन्छ? पार्टी फुटाएर एकपछि अर्को चिरा पार्ने, टुक्र्याउने, चोइट्याउने, सरकारलाई भोट नदिएर अर्कातिर भागेर अन्त भोट हाल्ने, भोटै नहाल्ने, पार्टीलाई परे भोट नहाल्ने, प्रतिक्रियावादीलाई भोट हाल्नका लागि पछिल्लो ढोकाबाट छिरेर जाने, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। ओलीले महिलाको समान अधिकार र सहभागिताको विषयलाई एमालेले नै अघि बढाएको दावी गर्नुभयो। सबै तहमा महिलाको 33% को अवधारणा पनि महिला संघले नै ल्याएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानमा उल्लेख नागरिकको स्वास्थ्यको हकलाई स्थापित गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा शहरी स्वास्थ्य प्रबन्धन केन्द्रको उद्घाटन गर्दै नागरिकको स्वास्थ्यको हकलाई स्थापित गर्न जनप्रतिनिधिले पनि सकारात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। निर्वाचनमा उठ्दै गर्दा पूर्वाधार निर्माणमा प्रतिबद्धता जनाएसँगै जनताको स्वास्थ्यको अधिकार स्थापित गर्ने प्रतिबद्धता जनाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले सहुलियतमा स्वास्थ्य उपचारका लागि महानगरले पनि आवश्यक काम गर्नुपर्ने धारणा राख्नुभयो। सामान्य रूपमा अहिले बाहिरको औषधि पसलमा एउटा नागरिकले महिनाको सेवन गर्ने औषधिको जति लाग्छ, कम्तीमा पनि त्यसको चाहिँ सालाखाला चाहिँ 30% कम। महिनाको यदि कसैले चाहिँ 100 रुपियाँ तिर्नुहुन्छ भने अब 70 रुपियाँ मात्र तिरेर मासिक रूपमा औषधि यहाँबाट किन्नुपर्ने औषधि र बाँकी रहेको सरकारले दिने निःशुल्क औषधि, सबै निःशुल्क औषधि यहाँबाट पाइन्छ। सो यसको होल आइडिया भनेको चाहिँ यो यहाँको नागरिकको हक हो। यो संविधानमा त लेखेको छ तिम्रो हक हो भनेर, तर हक संविधानमा मात्रै छ, त्यो पाउँदै पाएन। जाने कहाँ हो त? मेरो बुवा मेरो आमा दुईटा चाहिँ डायबिटिक हुनुहुन्छ, हामी सामान्य एउटा परिवारको मानिसहरू, हामी सबै घरमा त्यही त हो नि। तर त्यो जहाँ सामान्य ब्लड टेस्ट गर्नु पर्यो भने पनि त्यहाँ सरकारको प्रेजेन्स छैन। कुनै कहिलेकाहीँ गएर छलफल गर्नु पर्यो भने त्यहाँ प्रेजेन्स छैन। त्यो ठाउँको लागि चाहिँ यो एउटा सेन्टर हो। यो सेन्टर र यसलाई हामीले सञ्चालन गर्ने कुराको सन्दर्भमा यहाँ आउँदै गर्दा यसमा यहाँ बस्ने साथीहरू जो हुनुहुन्छ, यहाँ हामी जस्तो खालको सर्भिस दिन्छौँ, यहाँ सर्भिस लिन आउँदै गर्दाखेरि एउटा महानगरको सर्भिस सेन्टर हो भनेर भन्ने कुरा भन्न स्वाभाविक छ। र हामी के चाहन्छौँ भने अब आउने स्थानीय निर्वाचनमा नगरपालिकाहरूले म चाहिँ निर्वाचित भएर आएर बाटो बनाउँछु, म यो बनाउँछु, त्यो बनाउँछु भनेर भनेको जस्तै म मेरो नागरिकहरूलाई स्वस्थ राख्ने कुराको सन्दर्भमा
म काम गर्छु भनेर भन्ने कुरा चाहिँ स्थानीय निर्वाचनको पनि यो एउटा चाहिँ एजेन्डा बनोस्, राम्रो कुरा एजेन्डा बन्नुपर्छ भन्ने एजेन्डा बनोस्, छलफल होस् भन्ने कुरा छ। र म नेपालमा चाहिँ नेपाल सरकार अन्तर्गत सरकारी संस्था हो भनेर चलेको चाहिँ यतिको सेवा दिने र यतिको क्वालिटीको चाहिँ म नेपालभरि घुम्दै गर्दाखेरि मैले कहीँ पनि देखेको छैन, कहीँ पनि पाएको छैन। सर्भिस बढ्दै जान्छ यसको, र यो लेभलको क्वालिटी मतलब एउटा जिपी गरेको मान्छे वडाको सेन्टरमा अहिले चाहिँ हामीले हाम्रो नेपाल सरकारले अहिले आजको दिनमा चाहिँ म हाम्रो आफ्नो अरू नर्सिङ स्टाफ उहाँप्रति एकदम आभारी छु, ठुलो सम्मान प्रकट गर्छु। उहाँले जनताको स्वास्थ्य समस्याका आधारमा ओडामा स्वास्थ्य पूर्वाधार तयार हुनुपर्ने बताउनु भएको छ। बाँकीमा मंगलबार थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 47 जनाको पीसीआर परीक्षण गर्दा 4 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। भेरी अस्पतालको प्रयोगशालामा 11 जनाको नमुना जाँच गर्दा 2 जना र मेडिकल कलेज कोहलपुरमा 27 जनाको नमुना जाँच गर्दा 2 जनामा गरी 4 जनामा कोभिड देखिएको हो। यस्तै बागेश्वरी ड्याममा 9 जनाको परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। संक्रमण पुष्टि भएका मध्ये बाँकीका 1 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,935 पुगेको छ। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 1 जना रहेको छ। जिनेपा न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। महिला तथा बालबालिका सम्बन्धी हक अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा उपराष्ट्रपति पुनको जोड। संविधानले सुनिश्चित गरेको अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्ने भनाई। आगामी निर्वाचनमा 70% स्थानीय तहमा एमालेले जित्ने अध्यक्ष ओलीको दावी। एमालेलाई निर्वाचनमा कसैको सहारा आवश्यक नपर्ने तर्क। चुनावका लागि टोल समिति सक्रिय बनाउँदै कांग्रेस। अधिकतम नागरिकलाई पार्टीसँग जोड्ने कांग्रेसको तयारी। साउदीमा 2 नेपालीलाई मृत्युदण्ड सुनाइयो। पीडितलाई आम माफी दिन परराष्ट्र मन्त्री खड्काको आग्रह। र दमक गोल्ड कप 9 चैतदेखि हुने मछिन्द्र क्लब सहित 10 टिमले सहभागिता जनाउने आयोजकको भनाई। विश्राम पश्चात अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशमा बेटी पढाओ बेटी बचाओ अभियानका क्रममा अनियमितता भएको आरोप लगाउनु भएको छ। भक्तपुरमा एमाले पर्सा काठमाडौँ सम्पर्क मञ्चले मंगलबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा ओलीले बेटी पढाओ बेटी बचाओ अभियानका क्रममा हिसाब मात्र मिलान भएको तर साइकल वितरण हुन नसकेको बताउनु भएको हो। बेटी पढाओ बेटी बचाओ कार्यक्रम भारतीय प्रधानमन्त्रीको बेटी बचाओ अभियानको नक्कल मात्र भएको उहाँको भनाइ छ। त्यस्तै उहाँले मध्य प्रदेश कृषि पर्यटन र व्यावसायिक क्षेत्रमा उत्कृष्ट रहेको बताउनुभयो। मध्य प्रदेशको विकास निरन्तर भइरहेको भन्दै उहाँले आगामी दिनमा यसले निरन्तरता पाउने धारणा राख्नुभयो। विकास नहुने ठाउँ होइन। अब त प्रदेश नम्बर 2 मधेस नाम दिएको छ। त्यो वास्तवमा एउटा जानकी प्रदेश, मिथिला प्रदेश जो हाम्रो अपनत्वसँग जोडिएको जानकी प्रदेश जनक प्रदेश मात्रै, जनकपुर मात्रै होइन, अब राम जन्मभूमि अयोध्यापुरी पनि 2 नम्बरसँगै जोडिएको छ। केही 2 नम्बर, केही 3 नम्बर। पहिलेको त 2 नम्बरै हो, अहिले मात्र 3 नम्बर परेको थोरै छ। अत्यन्तै यहीँ छिन्नमस्ता, यहीँ गढीमाई, यहीँ जनकपुर, यहीँ अयोध्यापुरी यस्ता मन्दिरहरू, अनेक मन्दिरहरू त्यहीँ छ। 2 नम्बर अथवा मध्य प्रदेशमा उर्वर जमिन छ, अन्तर्राष्ट्रिय नाकाहरू छ। अब वीरगञ्ज काठमाडौँ रेल आउँदैछ, त्यो हाम्रै समयमा नै। पथलैया वीरगञ्ज सडक चौडा गर्दैछौँ अझै पनि, किनभने त्यो भइसकेको छैन राम्ररी। त्यसलाई चौडा गर्ने तपाईँहरूले देख्नुभएको छ।
ढल्केबरदेखि जनकपुर एकपल्टमा 2.5 घन्टा लगाएर ढल्केपुरबाट जनकपुर पुगेका थिएँ। बाटो त्यति खराब थियो। अहिले 15 मिनट 20 मिनटमा ढल्केबर जनकपुर सजिलोसँग गाडी नहल्लाइकन पुर्याउन सकिन्छ। यस्ता विकासका कामहरू हामीले थुप्रै गरेका छौँ, सिँचाइका काम गरेका छौँ र प्रदेश नम्बर 2 कै सिँचाइको लागि हामीले सुनकोशी मरिन डाइभर्सन, त्यसबाट बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाका 1,85,000 बिघा जमिन सिँचाइ हुन्छ। कार्यक्रममा पर्साका एक वडा अध्यक्ष सहितको समूहलाई ओलीले एमाले प्रवेश गराउनु भएको थियो। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसले आफ्नो प्रारम्भिक संरचना टोल कार्य समितिलाई सक्रिय बनाउने तयारी गरेको छ। 29 फागुनदेखि सुरु भएको कांग्रेसको 1 महिने चुनावी अभियानका क्रममा बाँकी रहेका टोल समिति गठन गर्ने र अधिकतम नागरिकलाई पार्टीसँग जोड्ने कांग्रेसको तयारी छ। कांग्रेसको विधानमा पार्टी संरचना 8 तहको हुने उल्लेख छ, जसमा टोल, वडा, गाउँ, नगर, प्रदेश निर्वाचन क्षेत्र, संघीय प्रतिनिधि सभा, जिल्ला कार्य समिति, प्रदेश कार्य समिति र केन्द्रीय कार्य समिति रहेका छन्। कांग्रेसको वडादेखि केन्द्रसम्मको कार्य समिति बने पनि अधिकांश स्थानमा टोल कार्य समिति बनेका छैनन्। कांग्रेसमा वडा समितिले आवश्यकता अनुसार टोल समिति गठन गर्न सक्ने व्यवस्था छ। त्यस्तै निर्वाचनको समयमा पार्टीको प्रचार प्रसार, निर्वाचन तथा मतदानसँग सम्बन्धित आवश्यक व्यवस्थापन गर्ने र माथिल्लो निकायलाई प्रतिवेदन पठाउने काम पनि टोल कार्य समितिलाई तोकिएको छ। तर तल्लो तहको यो कार्य समितिले कांग्रेसभित्र पनि त्यति महत्त्व पाइराखेको छैन। कांग्रेसका कतिपय नेताहरूले चुनाव जित्नका लागि टोल कार्य समिति महत्त्वपूर्ण हुने भन्दै यसलाई क्रियाशील बनाउनु पर्ने मत राख्दै आएका छन्। नेपाल र साउदी अरब बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको नेपाल र साउदी अरब परराष्ट्र मन्त्री स्तरीय बैठकमा उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र साउदी अरबका तर्फबाट साउदी विदेश मन्त्री फैजल बिन फरहान अल साउदले हस्ताक्षर गर्नु भएको छ। साउदी अरबका विदेश मन्त्री तथा साउदी राजकुमार फैजल 2 दिन नेपाल भ्रमणका लागि सोमबार काठमाडौँ आउनु भएको थियो। सर्लाही खण्डमा पर्ने चारकोसे झाडीमा 5 दिनदेखि लगातार डढेलो लागिरहेको छ। हरिपुर नगरपालिका 1 मा पर्ने जानकी नगर साझेदारी वन, हरिवन नगरपालिका 6 मा पर्ने घुर्केली वन, फुलचोर साझेदारी वन र उत्तरी चोरेका वन क्षेत्रमा लगातार डढेलो लागिरहेको छ। हावाहुरी र सुक्खा मौसम भएकाले डढेलो अहिलेसम्म निभाउन नसकिएको हो। हिउँदयाम सुरु भएसँगै यस क्षेत्रको जंगलमा वर्षेनी डढेलो लाग्ने गरेको स्थानीयवासीले बताएका छन्। डढेलो निभाउन स्थानीय सामुदायिक वनले अग्नि नियन्त्रण रेखा बनाए पनि राष्ट्रिय वन र साझेदारी वनले डढेलो निभाउन कुनै पूर्व तयारी गरेका छैनन्। डढेलो निभाउनका लागि पूर्व तयारी नहुँदा हिउँद महिनामा धेरै वन जंगलमा क्षति पुग्ने बिहानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष दिनेश राज थापाले बताउनु भएको छ। नेपालमा थप 83 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 4,734 पीसीआर परीक्षणका क्रममा 57 जना र 3,150 एन्टिजेन परीक्षणका क्रममा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मंगलबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप 130 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,61,348 जना निको भएका छन्। हाल नेपालमा 4,746 सक्रिय संक्रमित, आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियाको अदालतले मृत्युदण्डको सजाय सुनाएका 2 नेपालीको जीवन रक्षा गरिदिन सरकारले आग्रह गरेको छ। नेपाल भ्रमणमा रहेका साउदी अरेबियाका विदेश मन्त्री फैजल बिन फरहान बिन साउदसँगको भेटमा मंगलबार परराष्ट्र मन्त्री नारायण खड्काले उनीहरूलाई आम माफी दिएर जीवन रक्षा गरिदिन आग्रह गर्नु भएको हो। वैदेशिक रोजगारीका लागि साउदी पुगेका सन्त बहादुर पुन र विवेक दाहाललाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। उक्त भेटवार्तापछि 2 मन्त्रीले सहयोग अभिवृद्धि गर्ने सम्बन्धी जेनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर समेत गरेका छन्। मन्त्री परिषद बैठकले गत साता उक्त सम्झौतामा हस्ताक्षरका लागि परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान भएको थियो।
नेपाल र साउदी बीच राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा सहकार्यका लागि उक्त सम्झौताले बाटो खोल्नेछ। साउदले आजै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका छन्। उच्च स्तरीय भेटहरूमा नेपाल साउदी अरेबिया द्विपक्षीय सहकार्यका विविध पक्षबारे कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आजकै दिन सन् 1987 मा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। प्रधानमन्त्री देउवासँग विदेश मन्त्री साउदले सिंहदरबारमा गरेको भेटमा आपसी सहयोग अझ बलियो रूपमा लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपालको औपचारिक भ्रमणका लागि 23 सदस्यीय टोलीको नेतृत्व गर्दै साउदीका राजकुमार समेत रहेका विदेश मन्त्री फैजल सोमबार साँझ काठमाडौँ आएका थिए। अब खेल समाचार। अन्तर्राष्ट्रिय खेलकुद पोसाक ब्रान्ड युक्यानको नेपाल स्थित आधिकारिक विक्रेता सिटिएल र क्रिएटिभ गन्स मिडिया एन्ड इभेन्ट म्यानेजमेन्ट बीच सहकार्य गर्ने सहमति भएको छ। बाँकी जिल्ला भलिबल सङ्घको आयोजनामा हुने सगरमाथा सिमेन्ट प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताका लागि उक्त सहकार्य गरिन लागेको हो। बाँकी जिल्ला भलिबल सङ्घको आयोजनामा हुने प्रधानमन्त्री कपको मार्केटिङ, ब्रान्डिङ तथा व्यवस्थापनको काम क्रिएटिभ गन्सले गरिरहेको छ। सिटिएलका प्रबन्ध निर्देशक राजन महर्जन र क्रिएटिभ गन्स मिडिया एन्ड इभेन्ट म्यानेजमेन्टका चिफ अपरेटिङ अफिसर सौगात विक्रम शाहबीच सम्झौता भएको छ। सिटिएलले प्रतियोगिताका लागि आवश्यक पोसाक उपलब्ध गराउनेछ। घरेलु टिम लुम्बिनी युनाइटेडका लागि पोसाक उपलब्ध गराउनुका साथै आयोजक समिति, रेफ्री, अफिसियल र स्वयंसेवकका लागि आवश्यक टी-सर्ट प्रदान गर्नेछ। नेपाली भलिबलको सर्वाधिक धनराशि पुरस्कार रहेको प्रधानमन्त्री कप महिला भलिबलसँग जोडिन पाउँदा सिटिएलका प्रबन्ध निर्देशक राजन महर्जनले खुसी व्यक्त गरेका छन्। क्रिएटिभ गन्स मिडिया एन्ड इभेन्ट म्यानेजमेन्टका चिफ अपरेटिङ अफिसर सौगात विक्रम शाहले युक्यान जस्तो अन्तर्राष्ट्रिय ब्रान्डलाई नेपालगञ्जमा भित्र्याउन पाउनु उपलब्धिमूलक रहेको बताएका छन्। प्रतियोगितामा देशका चर्चित क्लबहरूसँग मित्र राष्ट्र भारतको क्लबले सहभागिता जनाउनेछ। आउने दिनमा थप सहभागी टोलीका बारेमा जानकारी गराइने अध्यक्ष ठकुरीले बताएका छन्। बाँकी जिल्ला भलिबल सङ्घको आयोजनामा हुने प्रधानमन्त्री कपको यो 8औं संस्करण हो। प्रतियोगिताको तयारी तीव्र रूपमा अघि बढाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट स्वीकृत दमक गोल्डकप 9 चैतबाट हुने भएको छ। दमक नगरपालिकाको खेलकुद विकास समितिले आयोजना गरेको गोल्डकपको तयारी धमाधम भइरहेको छ। कोरोना महामारीले 2 वर्ष रोकिएको गोल्डकप 1 वर्षदेखि सुरु गर्न लागि आयोजकले जनाएको छ। प्रतियोगितामा हालै सम्पन्न शहीद स्मारक ए डिभिजन लिग विजेता मछिन्द्र क्लब सहित 10 टिमले सहभागिता जनाउने आयोजकले जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै आयोजकले गोल्डकपको तयारी धमाधम भइरहेको जानकारी दिएको हो। गोल्डकपमा लिगको शीर्ष स्थानमा रहेको मछिन्द्र क्लब, दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी फुटबल क्लब, नेपाल पुलिस क्लब, मनाङ मर्स्याङ्ती क्लब, फ्रेन्ड्स क्लब, बागमती क्लब, आयोजक दमक 11 सहित भारतको माने भन्ज्याङ फुटबल क्लब, दुर्गापुर स्टिल र क्यामरूनको एमेनियर फुटबल क्लबको सहभागिता रहने दमक नगर खेलकुद विकास समितिका अध्यक्ष भीमराज चौलागाईले जानकारी दिनुभएको छ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। महिला तथा बालबालिका सम्बन्धी हक अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा उपराष्ट्रपति पुनको जोड। संविधानले सुनिश्चित गरेको अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्ने भनाई। आगामी निर्वाचनमा 70% स्थानीय तहमा एमालेले जित्ने अध्यक्ष ओलीको दावी। एमालेलाई निर्वाचनमा कसैको सहारा आवश्यक नपर्ने तर्क। चुनावका लागि टोल समिति सक्रिय बनाउँदै काङ्ग्रेस। अधिकतम नागरिकलाई पार्टीसँग जोड्ने काङ्ग्रेसको तयारी। साउदीमा 2 नेपालीलाई मृत्युदण्ड सुनाइयो। पीडितलाई आम माफी दिन परराष्ट्र मन्त्री खड्काको आग्रह। र दमक गोल्डकप 9 चैतदेखि हुने मछिन्द्र क्लब सहित 10 टिमले सहभागिता जनाउने आयोजकको भनाई।
हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै